नमस्कार, ऑप्टिक आइजको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म मनोज धिमाल, अप्थाल्मिक टेक्निशियन अनि धेरै लामो समयदेखि चस्माको क्षेत्रमा काम गर्दै आइरहेको छु। यस च्यानलमा विशेषतः हामीले आँखा स्वास्थ्य र आँखामा देखा पर्ने विभिन्न समस्याहरूको बारेमा कुरा गर्ने गर्दछौँ। त्यसका उपचार के हुन सक्छन् भन्ने विषयमा पनि कुरा गर्ने गर्दछौँ। सँगसँगै आँखाका लागि कस्ता खालका प्रडक्टहरू राम्रो हुन सक्छन् भन्ने विषयमा पनि हामीले कुरा गर्ने गर्दछौँ। पछिल्लो भिडियोमा हामीले सुक्खा आँखा के हो भन्ने विषयमा कुरा गरेका थियौँ भन्दाखेरि सँगसँगै त्यसपछिको भिडियोमा हामीले कन्ट्याक्ट लेन्स भर्सेस ग्लासेसको भिडियो पनि गरेका थियौँ। यदि तपाईँ त्यो भिडियो चेक गर्न चाहनुहुन्छ भने युट्युबको यो कार्डमा हेर्न सक्नुहुन्छ अथवा तल डिस्क्रिप्सन भिडियोमा पनि हेर्न सक्नुहुनेछ। आजको भिडियोमा भने हामीले धेरैजनाले डिमान्ड गर्नुभएको अल्छी आँखाको बारेमा कुरा गर्न गइरहेका छौँ। यो भिडियो हेरिसकेपछि तपाईँले अल्छी आँखा भनेको के हो, अल्छी आँखाका लक्षणहरू के हुन सक्छन्, अल्छी आँखाका कारणहरू के हुन सक्छन्, सँगसँगै अल्छी आँखालाई कसरी पत्ता लगाउने र अन्त्यमा अल्छी आँखालाई हामीले कसरी ट्रिट गर्न सक्छौँ भन्ने विषयमा कुरा गर्ने गर्दछौँ। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नबिर्सिनुहोस्। तपाईँहरूको लागि एभ्री विक नयाँ सब्सक्राइबरको लागि हामीले ग्लासेस पनि फ्रीमा दिइरहेका छौँ। त्यसैले गर्दा ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। अल्छी आँखा भनेको के हो त? अल्छी आँखालाई बुझ्नुभन्दा पहिले हामीले मानव आँखामा कसरी दृष्टि विकास हुन्छ भन्ने एकदम बुझ्नु जरुरी छ। सामान्यतया मानव आँखामा चाहिँ दृष्टि 8 देखि 9 वर्षको उमेरभित्र विकास भइसकेको हुनुपर्दछ। यदि दुई आँखामध्ये कुनै एक आँखामा जुन रूपमा विकास हुनुपर्ने त्यो रूपमा विकास हुन सकेन भनेदेखि त्यस कन्डिसनलाई चाहिँ हामीले क्लिनिकल टर्ममा अम्ब्लायोपिया र सामान्य भाषामा अल्छी आँखा भन्ने गर्दछौँ। यदि अल्छी आँखालाई समयमै हामीले पहिचान गर्न सकेनौँ र उपचार गर्न सकेनौँ भनेदेखि हाम्रो मस्तिष्कले चाहिँ त्यस आँखालाई वास्ता गर्न छोडिदिन्छ, जसले गर्दा त्यस कमजोर आँखा सधैँका लागि कमजोर भएर जान सक्ने सम्भावना रहन्छ। अब अल्छी आँखाको कारणहरूको कुरा गर्नुपर्दा विश्वमा ठुला रिसर्चर्सहरू र अप्थाल्मोलोजिस्टहरूले यसको पक्का कारण त दिन सक्नु भएको छैन, तर साधारण कारणहरूमा पहिलो नम्बरमा आउने गर्दछ दृष्टिदोष, जसलाई हामीले रिफ्र्याक्टिभ इरर पनि भन्ने गर्दछौँ। यसरी दृष्टिदोषमा कतिपय व्यक्तिले नजिकको चिज सफा नदेख्ने र कतिपय व्यक्तिले टाढाको चिज सफा नदेख्ने हुने गर्दछ। यसरी मस्तिष्कमा एकैजना व्यक्तिको एउटा आँखाबाट धमिलो देखिने र एउटा आँखाबाट सफा देखिने हुँदाखेरि मस्तिष्कमा एउटा आँखाबाट धमिलो तस्बिर जाने गर्दछ र एउटा आँखाबाट सफा तस्बिर जाने गर्दछ। यसरी आएको सफा र धमिलो तस्बिरमध्ये मस्तिष्कले चाहिँ सफा तस्बिरलाई बढी ध्यान दिने गर्दछ र जुन आँखाबाट धमिलो तस्बिर आएको छ त्यस आँखालाई चाहिँ मस्तिष्कले वास्ता नगरेका कारणले गर्दाखेरि त्यस आँखामा चाहिँ दृष्टि विकास हुन पाउँदैन। त्यसपछि दोस्रो कारणमा रहेको छ टेढो आँखा। टेढो आँखा भनेको यस्तो कन्डिसन हो जब हामीले कुनै वस्तुलाई सिधा हेर्दाखेरि दुवै आँखा सिधा हुँदैनन्, अर्थात् भिजुअली अलाइन हुँदैनन्। यसरी कुनै आँखा चाहिँ आँखाभन्दा भित्रपट्टि आउने र हुनुपर्ने ठाउँभन्दा बाहिरपट्टि जाने अथवा कतिपय केसमा माथि अथवा तल पनि आउने गर्दछ। यसरी कुनै आँखा भिजुअली अलाइन हुने र कुनै आँखा अलाइन नहुँदाखेरि हामीले डबल भिजन अथवा कुनै एक चिज पनि दुईटा देख्ने गर्दछौँ। यस्तो स्थितिमा चाहिँ तपाईँले मस्तिष्कले चाहिँ भिजुअली अलाइन भएको चिजलाई चाहिँ वास्ता गर्ने गर्दछ र जुन आँखाबाट चाहिँ अरू कुनै चिज देखिरहेछ त्यस आँखालाई चाहिँ वास्ता गर्न छोडिदिन्छ र जुन आँखा चाहिँ भिजुअली अलाइन भएको छैन अथवा टेढो भएको छ त्यस आँखामा चाहिँ दृष्टि विकास हुन पाउँदैन। त्यसपछि तेस्रो कारण रहेको छ मोतीबिन्दु। मोतीबिन्दु भनेको चाहिँ हाम्रो आँखाभित्रै भएको लेन्समा चाहिँ बादल लाग्नु जस्तो हो। यसरी चाहिँ हाम्रो आँखामा बादल जस्तो लागिसकेपछि हाम्रो आँखामा लाइट राम्रोसँग प्रवेश गर्न पाउँदैन र हाम्रो आँखाले चाहिँ सफा देख्न पाउँदैन। यसरी सफा नदेखिसकेपछि अघि मैले भने जस्तै गरी एउटा आँखाबाट धमिलो तस्बिर जाने गर्दाखेरि त्यस आँखालाई चाहिँ हाम्रो मस्तिष्कले वास्ता गर्न छोडिदिन्छ र त्यस आँखामा पुनः भिजुअल विकास हुन पाउँदैन, अर्थात् दृष्टि विकास हुन पाउँदैन। त्यसै चौथो कारण रहेको छ हाम्रो आँखाको ढकनी बन्द हुनु। यसलाई चाहिँ हामीले क्लिनिकल टर्ममा टोसिस पनि भन्ने गर्छौँ। यसरी हाम्रो आँखाको ढकनी नै कुनै कारणले बन्द भइसकेपछि त्यस आँखाबाट चाहिँ हाम्रो तपाईँको प्रकाशभित्र पस्न पाउँदैन र प्रकाशभित्र पस्न नपाइसकेपछि त्यस आँखाले राम्रो देख्न सक्दैन र यसरी त्यस आँखाले राम्रो नदेखिसकेपछि त्यस आँखामा पनि दृष्टि विकास हुन पाउँदैन। अब कस्ता बच्चाहरूमा चाहिँ अल्छी आँखा हुने सम्भावना बढी हुन्छ त? त्यस्ता बच्चाहरू जो महिना नपुगिकन जन्म लिएका छन्, त्यस्ता बच्चाहरू जो जन्म लिँदाखेरि सामान्य आकारभन्दा साना आकारका छन्, त्यस्ता बच्चाहरू जसको परिवारमा कसैसँग अल्छी आँखा भएको छ र त्यस्ता बच्चाहरू जसको चाहिँ विकास सम्बन्धी कुनै समस्याहरू देखा परेका छन्। अब अल्छी आँखा कसरी पहिचान गर्ने त?
सबै बच्चाहरूले चाहिँ आफ्नो स्कुल सुरु हुनुभन्दा अगाडि नै आँखाको एकचोटि परीक्षण गराउनु अत्यावश्यक हुने गर्दछ। यसरी आँखाको परीक्षण गराउँदा आँखा स्वास्थ्यकर्मी अथवा डाक्टरले चाहिँ केही कुराहरू परीक्षण गर्ने गर्नुहुँदछ। यसरी जाँच गर्दा दुवै आँखाभित्र पर्याप्त रूपमा प्रकाशका किरणहरू गएका छन् कि छैनन् भनेर जाँच गरिन्छ। त्यसपछि दुवै आँखाले बराबर देखेका छन् कि छैनन् भनेर भिजन लिएर पनि जाँच गरिन्छ। त्यसपछि तेस्रो नम्बरमा गएर दुवै आँखा सबै दिशामा बराबर रूपमा चल्न सकेका छन् कि छैनन् भनेर पनि जाँच गरिन्छ। यसरी जाँच गर्दा कुनै समस्या देखिएमा चाहिँ आँखा स्वास्थ्यकर्मी अथवा डाक्टरले चाहिँ तपाईँको बच्चालाई चाहिँ बाल आँखा विशेषज्ञसँग चाहिँ सल्लाह लिनको लागि पठाउनुहुनेछ। धेरैजसो आँखाको विशेषज्ञ डाक्टरहरूले चाहिँ तपाईँको बच्चाले चाहिँ 6 महिनामा एकचोटि आँखा जाँच गर्नुपर्छ, त्यसपछि 3 वर्षको उमेरमा एकचोटि आँखा जाँच गर्नुपर्छ र त्यसपछि प्रत्येक वर्ष एकचोटि आँखा जाँच गर्नुपर्छ भनेर भन्नुभएको छ। बाल आँखा विशेषज्ञले चाहिँ तपाईँको बच्चाको आँखाको भिजन चाहिँ कुनै वस्तु देखाएर त्यसलाई चाहिँ बच्चाहरूले कसरी फलो गरिरहेका छन्, आँखाको चाल कस्तो छ भनेर पत्ता लगाउनुहुनेछ। कतिपटक बाल आँखा विशेषज्ञले चाहिँ तपाईँको बच्चाको एउटा आँखा बन्द गरेर अर्को आँखाको रियाक्सन र त्यसपछि अर्को आँखा बन्द गरेर अर्को आँखाको रियाक्सन हेर्न खोज्नुहुनेछ। यो गर्नुको कारण भनेको चाहिँ दुवै आँखामध्ये कुनै आँखा चाहिँ कमजोर छ कि छैन भनेर हेर्न खोजेको हो। अब अल्छी आँखाको उपचारको कुरा गर्नुपर्दा अल्छी आँखालाई चाहिँ हामीले सकेसम्म चाँडै नै पत्ता लगाएर उपचारको पद्धति अगाडि बढायो भनेदेखि यसलाई निवारण गर्ने सम्भावना बढिरहेर जाने गर्दछ। अब अल्छी आँखाको उपचार चाहिँ के कारणले गर्दा अल्छी आँखा भएको हुनसक्छ भन्ने कारणबाट नै यसको उपचार हामीले निर्धारण गर्न सक्छौँ। अब कुनै व्यक्तिमा चाहिँ रिफ्र्याक्टिभ इरर अर्थात् दृष्टिदोषका कारणले अल्छी आँखा भएको छ भनेदेखि त्यस्ता व्यक्तिमा चाहिँ हामीले चस्मा प्रयोग गरेर दुवै आँखाको भिजन, दुवै आँखाको दृष्टि चाहिँ बराबर सफा देख्ने बनाइदियो भनेदेखि त्यस्तो केसमा पनि अल्छी आँखा बिस्तारै हटेर गएको पाइएको छ। त्यसै दोस्रो उपचारको पद्धति रहेको छ शल्यक्रिया। यदि कुनै बच्चामा चाहिँ मोतीबिन्दु छ भनेदेखि मोतीबिन्दुको अपरेसन गरिसकेपछि उसले राम्रो देख्न सक्दछ र त्यस कन्डिसनमा हामीले अल्छी आँखाबाट बच्ने सम्भावना बढिरहन्छ। यदि कुनै व्यक्तिमा टेढो आँखा छ भनेदेखि टेढो आँखाको पनि अपरेसन गरेर हामीले त्यो आँखालाई सिधा पार्न सक्यो भने दुवै आँखाले बराबर देख्ने सम्भावना हुन्छ। त्यस स्थितिमा पनि उसको अल्छी आँखाबाट बच्न सक्ने सम्भावना रहन्छ। त्यसपछि विश्वमा धेरै प्र्याक्टिसमा आएको मेथड भनेको चाहिँ प्याचिङ थेरापी भनिन्छ। त्यसमा चाहिँ कमजोर देख्ने आँखालाई चाहिँ खुला छोडिन्छ र राम्रो देख्ने आँखालाई चाहिँ बन्द गरिन्छ। यस पद्धतिलाई चाहिँ महिनौसम्म प्रयोग गर्नुपर्ने हुनसक्छ। यसरी राम्रो आँखालाई बन्द गर्दाखेरि चाहिँ नराम्रो आँखाबाट ब्रेनले हेर्न बाध्य हुने गर्दछ। यसरी नराम्रो आँखाबाट हामीले कन्सटेन्टली ब्रेनलाई फोकस गराइसकेपछि नराम्रो आँखा पनि बिस्तारै सुधार आउने गर्दछ र दुवै आँखालाई हामीले बराबर देख्ने बनाउने प्रयास गर्दछौँ। आजकलको जमानामा चाहिँ कतिपय ड्रपहरू युज गरेर पनि राम्रो देखिरहेको आँखालाई ब्लर बनाउन सकिन्छ र यसरी राम्रो देखिरहेको आँखालाई ब्लर बनाउँदाखेरि अर्को आँखामा बढी ब्रेनको फोकस रहन्छ र त्यस आँखाबाट हेर्दाखेरि बिस्तारै बिस्तारै ब्यालेन्स आएको पनि पाइन्छ। विश्वमा केही ठुला बालबालिका र वयस्क व्यक्तिमा पनि अल्छी आँखाको सफल उपचार भएको छ। तर जसरी साना बच्चाहरूमा यसको सफल उपचार सम्भव छ त्यसरी ठुला व्यक्तिहरूमा यसको सफल उपचार सम्भव भएको देखिएको छैन। ठुला वयस्क व्यक्तिहरू जसको चाहिँ एउटा आँखा अल्छी भएको छ र अर्को आँखाले राम्रो देखिरहेको छ र कुनै कारणवश राम्रो देखिरहेको आँखा चाहिँ पछि गएर राम्रो देख्न छोड्यो भनेदेखि उहाँहरूलाई चाहिँ जीवनकालका लागि नै आफ्नो दृष्टि समस्या भएर जाने गरेको पाइएको छ। अब अल्छी आँखाको कम्प्लिकेसनको कुरा गर्नुपर्दा यदि अल्छी आँखा समयमा नै पहिचान गरेर उपचार गराइएन भनेदेखि अल्छी आँखा चाहिँ पर्मानेन्टली नै आफ्नो दृष्टिमा चाहिँ समस्या बनेर जाने गर्दछ र कतिपय व्यक्तिको चाहिँ आफ्नो लर्निङ एबिलिटी आफूले पढ्न सक्ने गर्न सक्ने क्षमता पनि कम भएर गएको पाइन्छ। त्यसैले समयमा नै पहिचान गरेर उपचार गर्न सकियो भनेदेखि अल्छी आँखाबाट हामी टाढै बस्न सक्छौँ र हाम्रो बालबच्चालाई पनि भविष्य सुनिश्चित बनाउन सक्छौँ। त्यसैले हाम्रो बालबालिकालाई हामीले समय समयमा आँखा परीक्षण गराउने र आँखाको स्थितिको बारेमा जानकारी राख्ने गरेमा हाम्रो बच्चाको आँखा जोगाउन सकिन्छ। तपाईलाई आजको हाम्रो अल्छी आँखा सम्बन्धीको भिडियो कस्तो लाग्यो कृपया आफ्नो थट्स अनि सजेसन तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। यस्तै भिडियोजहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब अनि सँगैको बेल आइकनलाई पनि थिच्दिनु होला। याद गर्नुहोला तपाईमध्ये कुनै लकी सब्स्क्राइबरको लागि एभ्री विक हामीले फ्री प्रेस्क्रिप्सन फ्रेम पनि दिइरहेका छौँ। भेट हुने नै छ अर्को भिडियोजमा। टिल देन स्टे सेफ, टेक केयर।